नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सदर्भ प्रेमी महानुभावहरू, आज मिति 2077 पुष 28 गते मंगलबारको दिन बिहान सदाझैं 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु विमलो आज पनि सबैलाई बिहानको 9 बजे मैत्रीपूर्ण न्यानो स्वागत गर्न चाहन्छु। श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ, थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रममा आज हामी 295औं भागमा छौं र आजको विषयवस्तु हामीले राखेका छौं शिलानिशंस, यानी कि शील भनेपछि दानशील भावनादि कुशल कर्म, यानी कि पुण्यको आनिशंस कस्तोसम्म हुँदो रहेछ भन्ने विषयमा देशना गर्नु भएको यो जातक हो। र जातक भनेको चाहिँ वर्तमान र अतीत घटना दुईटा कथा हुन्छ यस्तो जातकमा भनेपछि। जातक भनेको बोधिसत्वहरूको पूर्व जन्मको पूर्व घटनाहरू, जसलाई जातक भनेर पनि भनिन्छ। त्यसैले उपासक उपासिका, आज पनि हिजो जस्तै, हिजो हामीले एउटा मलाई त साह्रै मन पर्ने हैन, यो ध्यान भावनामा पनि समावेश भएको त्यो जातक थियो हिजोको, जुन जातकले पञ्च इन्द्रियलाई दमन गर्न सकियो भने मात्रै, पञ्च स्कन्धलाई बुझ्न सकियो भने मात्रै दुःखको सागर तर्न सकिन्छ भन्ने यथार्थ ज्ञानले भरिपूर्ण एउटा जातक हिजो हामीले सुनेका थियौं। अब कतिले बुझ्यो कतिले बुझेन त्यो आफ्नो ठाउँमा छ। हिजोको जातक पनि एउटा द्वीपमा समुद्रको यात्राको क्रममा दुर्घटना भएर एउटा यक्षहरूको नगर शिरीषवत्थु यक्ष नगरमा पुगेर 500 जना व्यापारीहरू मध्येमा यक्षनगर र यक्षिणीहरूलाई चिनेकाहरू चाहिँ यो हाम्रो वायुपंखी घोडासँग उडेर जान पाए, आकाशमार्गी घोडासँग उडेर जान पाए। अब आकाशमार्गी वायुपंखी घोडा, सेतो घोडा पाएर पनि यक्षिणीहरूसँगै फुलेर बसेकाहरू चाहिँ यक्षिणीहरूले पक्ष गरे। त्यस्तै गरी हामी पनि यो पञ्चस्कन्धमा भुलेर पञ्चकाम गुणमा डुबेर बसियो भने भगवान बुद्धको शिक्षा, भगवान बुद्धको उपदेशहरू सम्पूर्ण दुःखबाट पार तार्ने शिक्षा मार्ग भइकन पनि यक्षहरूको पक्ष भएर बस्नुपर्ने हुन्छ। त हिजोको जातक दोहोऱ्याएर टिहराएर तपाईहरुले सुन्नुस्, त मलाई त साह्रै मन पर्छ त्यस्ता कथाहरू है। त आज पनि मलाई त्यस्तै एउटा पुण्यको प्रभावले जीवनलाई सुरक्षित पारेका एउटा आर्य श्रावकको एउटा कथा देशना मैले यहाँ प्रस्तुत गर्न खोजेको। हिजो पनि समुद्रमा दुर्घटना भएर एउटा द्वीपको आधार लिएर बस्नु पर्यो र आजको जातक पनि यस्तै खाले छ।
कि एउटा समुद्रमा दुर्घटना भएर द्वीपको आधार लिएर बसेकाहरूले कसरी आफ्नो जीवनलाई सुरक्षित पारे भन्ने विषयमा रहेर नै आजको जागरण पनि मैले तपाईहरुलाई प्रस्तुत गर्न खोजेको। अलिकति ध्यान दिएर सुन्नुहोला, पूर्ण गरी सुन्नुहोला र अरूलाई पनि सुनाउनु होला। र आजको जातकको नामै हामीले शिलानी शंस जातक भनेर राखेका छौं। अब धेरै भूमिकाहरू नबाडिकन जातकलाई अगाडि बढाउँ। हामीले बरोबर भन्दै आइरहेका थियौं कि दान, शील, भावना नि कुशल पुण्य भनेको जीवनको आधार हो र पुण्यवान व्यक्तिहरूलाई अमनुष्य, मनुष्य र देवताहरूको पनि प्रिय पात्र हुन्छ र उसलाई सबैले रक्षा पनि गर्छ। र पुण्यवान व्यक्तिहरूलाई कुनै पनि त्यस्ता अकुशलहरूले विनाश पार्न सकिँदैन। किन त भन्दाखेरि ऊ आफै पुण्यवान भएको कारणले गर्दाखेरि चारै दिशाबाट ऊ सुरक्षित हुन्छ। त्यसैले जीवनको आधार भनेको दान, शील, भावना नि कुशल पुण्य नै हाम्रो जीवनको आधार हो। यो भौतिक संसारमा यो धन सम्पत्ति, हीरा मोती, ज्वालाल पण्डा, साथी, इष्ट मित्र, ज्ञाति बन्धु, छोरा छोरी, धन सम्पत्ति, यी सम्पूर्ण कुराहरू भनेको त हामीले यो संसारमा छोडेर जाने हो। त एक दिन हामी संसारबाट विदा भएर जानुपर्छ। त्यो समयमा तपाईलाई सुख दिने यो संसारमा कोही छ भने अन्तिम समयमा तपाईले गर्नु भएको पुण्य मात्रै तपाईको आधार हुने सिवाय अरु के पनि हुँदैन। त्यसैले पुण्य भनेको कमाउनु पर्छ, पुण्य भनेको आर्जित गर्नै पर्छ सुख शान्तिसँग बाँच्ने हो भने। र त्यसको लागि त तपाईहरुको हृदयमा बुद्ध धर्म संघ प्रति श्रद्धा हुनु पर्यो। श्रद्धा भएर श्रद्धा वृद्धिको लागि धर्म देशना सुन्न सक्नु पर्यो, सत्संगत गर्नु पर्यो, हैन? यो तपाईको धर्म श्रवण र सत्संगतले मान्छेमा धेरै श्रद्धा वृद्धि भएर आउँछ। अहिले हाम्रा उपासक उपासिकाहरूले कतिको श्रद्धा वृद्धि भएर आइरहेको छ त्यो त आफैले मूल्याङ्कन गर्नु होला। तर धर्म देशना सुन्दै जानुभयो भने, सत्संगत गर्दै जानुभयो भने पक्कै पनि तपाईको हृदयमा श्रद्धा वृद्धि भएरै आउँछ। यदि त्यो धर्म देशना सुनेर तपाईको हृदयमा श्रद्धा वृद्धि भएन भने नसुन्नुस्, त्यसको कामै छैन। यदि तपाईले सत्संगत गरेर पनि तपाईमा कुशल चेतना वृद्धि भएर आएन भने त्यो सत्संगतै होइन। त्यो हैन, सबैलाई आफ्नै संगत ठीक लाग्छ, सबैलाई आफ्नै देशना ठीक लाग्छ नि। तर जुन देशना सुनिसकेपछि तपाईको हृदयमा चाहिँ श्रद्धा उत्पन्न हुनु पर्यो, त्याग उत्पन्न हुनु पर्यो, शील पालन गर्ने कुशल चेतना वृद्धि हुनु पर्यो, भावना अभिवृद्धि गर्ने चेतना अभिवृद्धि हुनु पर्यो। त्यस्ता देशना अब भन्दै देशना गरिरहेकोले तपाईँ त्यस्तो भइरहेको छ कि छैन है? अलिकति भए पनि, कतिलाई थोरै होला कतिलाई धेरै होला, त्यो आफ्नो ठाउँमा छ। त यो शिलानी शंस जातकलाई अगाडि बढाउँ कि भगवान बुद्धले यो जातक जेतवन बिहारमा विराजमान हुनु भएकै समयमा देशना गर्नु भएको जातकहरू। एकपल्ट अब जेतवन बिहारमा त तपाईको साँझतिर भगवान बुद्धले धर्म देशना गर्नुहुन्थ्यो। सबै उपासक उपासिकाहरू काम काज सकाएर जेतवन बिहारमा जानुभई धर्म देशना सुन्ने त्यो नित्य कर्म जस्तै थियो श्रावस्तीमा। त्यसैले भनिन्छ श्रावस्तीमा धेरै भन्दा धेरै उपासक उपासिकाहरू चाहिँ मार्गफलमा प्रतिष्ठित भए अरे। मार्गफलमा प्रतिष्ठित नभएका उपासक उपासिकाहरू पनि त्रिरत्नको शरणमा कटिबद्ध भएर गएका थिए। शरणशील ग्रहण गरेका व्यक्तिहरू। शरणशील भनेको र पञ्चशील भनेको फरक छ नि।
शरणशील भनेको चाहिँ तपाईको त्रिरत्नको शरणमा जीवन उपरान्तसम्म गएको। नथिमे शरणं अन्यो बुद्धो मे शरणं वरं, नथिमे शरणं अन्यो धम्मो मे शरणं वरं भनेर त्रिरत्नको शरणमा जीवन उपरान्त जानेलाई चाहिँ शरणशील लिएको भनिन्छ। त्यसपछि अनि पञ्चशील लिने हो हैन। अब हामी शरणशील छैन कि हामीसँग शील भएन भने अब शीलवान भन्यो भने पनि त्रिरत्न सहितको शील, शरणगमन शरणशील सहितको शीलमा अति हानि संशय हुन्छ। तर श्रावस्तीमा उपासक उपासिकाहरू शरणशीलमा पनि पूर्ण, पञ्चशीलमा पनि पूर्ण, दानमा पनि पूर्ण, त्यागमा पनि पूर्ण, श्रद्धामा पनि पूर्ण। श्रद्धा कस्तो श्रद्धा? ढुङ्गामा कोडिएको अक्षर जस्तो, ढुङ्गामा कुडिएको चाहिँ तपाईको चाहिँ श्रद्धा जस्तो के उहाँहरूको श्रद्धाहरू चाहिँ। अब यसलाई चाहिँ लम्ब्याउन त धेरै मिल्थ्यो, फेरि अब आजकल मैले एक घण्टा करिब मात्रै भन्ने भएको धेरै व्याख्या चाहिँ नगरौँ। त हरेक साँझ भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा धर्म देशना गर्ने क्रममा साराका सारा कामहरू सकाएर श्रावस्ती नगरवासीहरू जनपदहरू जेतवन बिहारमा आएर धर्म देशना सुन्ने नित्य कर्म चल्दै थियो। त एकजना श्रावस्तीमा आर्य श्रावक थियो, जुन उपासक साह्रै नै श्रद्धावान, बुद्ध धर्म संघ प्रति अति नै प्रसन्न चित्तले शरण गमन गरिसकेका र आर्य श्रावक भनिसकेपछि तपाईको श्रोतापन्न त पक्कै हुन्छ, त्यस्तो उपासक थियो। अब त्यो उपासक पनि अब साधारण पृथकजनहरूले त भगवान बुद्धको धर्म देशना सुनेर आफ्नो जीवनलाई धन्य पार्दछ भने यो त आर्य श्रावक भइसकेपछि अगाध श्रद्धा, अगाध प्रसन्न चित्तले ती शरण गर्न गएका हुनाले दानशील भावनादि कुशल कर्ममा पनि अति नै अग्रसर पुण्यवान भन्नु पर्यो उपासकलाई। उसको दिनचर्या नै भगवान बुद्धको दर्शन गरेर धर्म देशना सुन्न जाने साँझतिर। त एक दिन घटना के भएछ त भन्दाखेरि जेतवन बिहार जानको निमित्त अचिरवती नदीलाई तरेर जानुपर्ने थियो। त्यसैले त्यो नदीमा चाहिँ डुङ्गाहरू खियाएर हैन, डुङ्गामा बसेर मान्छेहरू साँझको समय लाम लागेर धुमधामले त्यहाँ चाहिँ धर्म देशना सुन्न आउँथ्यो। तर एक दिनको घटना के भयो त भन्दाखेरि त्यो आर्य श्रावक श्रद्धावान पुण्यवान प्रसन्न चित्त भएको त्यो उपासक कामको सिलसिलाले गर्दाखेरि अलिकति ढिला भएछ। अब जानुपर्ने अचिरवती नदी तरेर त्यसको लागि मान्छेहरू चाहिँ समय देशनाको समयमा सबै चाहिँ एउटा डुङ्गामा बसेर तरेर जाने। त यहाँनिर एउटा श्रावक आर्य श्रावक उपासक चाहिँ अलिकति ढिला भएको कारणले गर्दाखेरि जेतवन बिहार जानको निमित्त आउँदाखेरि त्यो अचिरवती त्यो नदीमा त डुङ्गा ख्याउने नाउ पनि छैन, डुङ्गा पनि छैन, सबका सब चाहिँ गइसकेको रहेछ। अब सबै गइसकेपछि यता त्यो आर्य श्रावकलाई पर्यो पिर, के गर्ने? समय त भइसकेको छ, भगवान बुद्धको उपदेश नसुनिकन त मेरो दिनचर्या मैले कहिले बिताएको छैन त, आज त के गर्ने? लौ न म त ढिला पो भएँ। सबै उपासक उपासिकाहरू त गइसकेको रहेछ डुङ्गामा बसेर। अब न डुङ्गा छ, न नाउ छ, न चाहिँ माझी छ, कोही पनि छैन। अब के गर्ने कसो गर्ने? नगइकन नहुने। श्रद्धावान, श्रद्धा भनेको खुट्टा जस्तो कि अगाडि बढाउँछ कि त्यसलाई, अगाडि बढाउँछ कि त्यो खचेट्छ कि त्यसलाई। त उपासकलाई त त्यो अचिरवती यसो हेर्यो, के गर्ने? अब पौडी खेलेर जाउँ सकिन्न। अब के गरेर जाने? अब डुङ्गा खेर जाउँ मिलेन हैन, अब उडेर जाउँ सकिँदैन। त उपासकलाई त के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ। त घटना के भयो त? आश्चर्यको घटना हो।
उसको त्याग, उसको शील, समाधि, प्रज्ञा, पुण्य आदि इत्यादिको कारणले गर्दाखेरि उसलाई चाहिँ भगवान बुद्धको धर्म देशना नसुनिकन घर फर्किने उसलाई चाहिँ चित्त नै वृद्धि भएन। चित्तलाई त्यहाँ घचेट्यो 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 घचेट्यो। उसलाई त जेतवन बिहारमा तानेको छ तानेको छ तानेको छ। त्यसपछि त्यो उपासक हिँड्दा हिँड्दै त्यो अचिरवती नदीमा कति छ यो गहिरो हो, के गर्ने, यस्तो पानी छ म कसरी जान सक्छु भन्दै बुद्धको गुण सम्झेर ओहो भगवान शास्त्र तपाईँ अरहन्त हुनुहुन्छ, सम्यक सम्बुद्ध, तर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। के गर्ने, म धर्म देशना सुन्नु पर्यो, भगवान शास्त्र भगवान शास्त्र भगवान शास्त्र भन्दै भगवान बुद्धको गुण सम्झँदै सम्झँदै त्यो अचिरवतीको त्यो नदीमा यसो पाइला टेकेको त अहिलेको वैज्ञानिकहरूले चाहिँ फेरि पत्याउँदैन यो कुरा। नपत्या पनि नपत्याओस् न, होइन। अब मैले सुनाउने कुरा हो, तपाईँहरूले चाहिँ सुन्दै गर्नुहोस्। भगवान बुद्धकै समयमा भएको घटना है यो फेरि। त त्यो उपासकले त्यो अचिरवती नदीमा बुद्ध धर्म सङ्घको गुणलाई सम्झेर मनमा अगाध श्रद्धा राखेर अचिरवतीको त्यो नदीमा पाइला टेक्दाखेरि त उसलाई त कस्तो लाग्यो त भन्दाखेरि जसरी उसले जमिनमा पाइला टेक्दाखेरि पाइला जमिन माथि नै हुन्छ, जमिन भासिएर जाँदैन, त्यसरी नै त्यो अचिरवतीको त्यो पानीमा पाइला टेक्दाखेरि उसको पाइला पानीभित्र भासिएर गएन, पानी माथि नै पाइला चाहिँ अडिरह्यो कि। उसलाई त कसरी जाउँ नगइकन नहुने। उसलाई त भगवान बुद्धकै आरमन, भगवान बुद्धकै गुण, भगवान बुद्धकै धर्म सङ्घ प्रति मात्रै सर्रा भएको कारणले गर्दाखेरि बिचराले चाहिँ पानीमा जसरी हुन्छ म त जान सकिन्छ भने जानुपर्छ भनेर चाहिँ खुट्टा टेक्दाखेरि त पाइला त पानी माथि नै जमिनमा चाहिँ टेके जस्तो पो भयो त उसलाई। फेरि अर्को एउटा पाइला यसो सारेको त अर्को एउटा पाइला पनि पानी माथि नै पर्यो। उसले त हात बिन्ती गरेर भगवान शास्त्र म त तपाईँको शरणमा आएको, आज मेरो प्राणै किन नहोस्, मेरो ज्यानै किन नजाओस्, म आज तपाईँको दर्शन नगरिकन म फर्किने छैन। तपाईँको उपदेशले मेरो जीवन धन्य भएको छ, अझै मैले धन्य बनाउनु छ भनेर त त्यो भगवान बुद्ध धर्म सङ्घको होइन गुणलाई सम्झिँदै श्रद्धा व्यक्त गर्दै हात जोडेर त्यो उपासकको चाहिँ पाइला अगाडि सार्दाखेरि त पाइला त पानी माथि सट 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 पो हिँड्यो त। ओहो हिँड्दा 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 त्यो के भन्छ अचिरवती नदीको बीचमा पुगिसकेको छ। त अचिरवती नदी भनेको त तपाईँको सानोतिनो नदी होइन है, समुद्र जस्तो नदी त्यो। उत हात बिन्ती गरेर त्रिरत्नको शरण, त्रिरत्नको चाहिँ गुणलाई सम्झेर मनमा अगाध श्रद्धा राखेर भगवान बुद्ध धर्म सङ्घको आरमण लिएर चाहिँ उसले पाइला सार्दै सार्दै बीच भागमा के पुगेको थियो। अब कहिले काहीँ छाल आउँछ नि तपाईँ, ठुल्ठुला छाल आयो। त्यो छाल आएपछि उसले यसो हेरे, ओहो बीचमा पुगेपछि त अब चाहिँ किनारामा त अलिकति अलिकति होइन सानो सानो छाल आउँछ, बीचमा त घनघोर होइन छालहरू आएपछि त बीचमा पुगेपछि अलिकति उसलाई चाहिँ कत्रो छाल आएको है, यस्तो यस्तो छालले त के मात्र गर्न सक्ला है भनेर चाहिँ उसमा भएको श्रद्धा अलिकति खस्कियो के। उसले श्रद्धालाई जति राख्नुपर्ने त्यो उसले चाहिँ अलिकति खस्कायो कि। त्यो कारणले गर्दाखेरि, छालको कारणले गर्दाखेरि त्रिरत्नको स्मरणमा अलिकति चाहिँ अब दृढता आएन, अलिकति शिथिल भयो। त्यत्तिकैमा उसको चाहिँ पाइला चाहिँ अलिकति भासियो क्या पानीमा, तपाईँको चाहिँ पाउ अलिकति भासिएर गयो। त्यसपछि उसले विचार गर्यो, ओहो मैले अघिसम्म बुद्ध धर्म सङ्घको गुणलाई स्मरण गरेर होइन श्रद्धा चित्त व्यक्त गरेर म आउँदै गर्दाखेरि मेरो पाइलासम्म पनि भासेको थिएन। अहिले चाहिँ यो छालको कारणले गर्दाखेरि कतै कतै मेरो मनमा चाहिँ अलिकति त्यसको त्यो छालको कारणले गर्दाखेरि मेरो मनमा बुद्ध धर्म सङ्घ प्रतिको त्यो श्रद्धामा अलिकति शिथिलता आयो, बुद्ध धर्म सङ्घको गुण सम्झिनेमा अलिकति शिथिलता आयो, मेरो मन अलिकति यो छालमा गएछ होइन। यो मनले छाललाई पनि आरमण लिएको कारणले गर्दाखेरि मेरो पाइला अहिले चाहिँ कहाँ गएछ त
पानीभित्र अलिकति भासियो भएन। मेरो शरण भनेको बुद्ध नै हो, मेरो शरण भनेको धर्म नै हो, मेरो शरण भनेको सङ्घ नै हो। त्यसैले मेरो यस्ता ठुल्ठुला छालहरूको डर त्रास भए के होला कसो होला भनेर चिन्तना गर्ने बेला होइन। अहिलेको समय भनेको मैले भगवान बुद्ध धर्म सङ्घलाई श्रद्धा राखेर अगाड दृढ चित्त राखेर म अगाडि बढ्नुपर्छ भनेर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स इति विश्व भगवा अरहं सम्मा। अब भनौँ तपाईँहरूको भाषाबाट बुद्ध धर्म सङ्घको गुण सम्झिने भनेकै बुद्ध पूजा गर्ने त हो नि। हात जोडेर त्यो उपासक त गएछ, फेरि चाहिँ आफ्नो श्रद्धालाई चाहिँ डगमगाएकोलाई अझ के दरिलो बनाएर त्रिरत्नको गुणलाई चाहिँ अझै स्मरण गर्दै मनमा अगाध श्रद्धा राख्दै फेरि पाइला सार्दाखेरि त जसरी जमिनमाथि उसले पाइला टेकेको थियो नि, हो त्यसरी नै उसको पाइला अब पानी माथि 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 जस्तो सुकै ठुल्ठुला छालहरू आए पनि उसले चाहिँ पाइला टेक्दाखेरि पानी माथि नै हुन्थ्यो। अब छाल यस्तो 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 छाल आउँदाखेरि हामी उकालो ओह्रालोमा जान्छौँ नि, बस त्यस्तै हो उसको लागि त। पानी माथि हिँडेको भने अब यसो भन्दाखेरि त होला र भन्टे भन्ला होला, हो के यो भएकै हो के, भगवान बुद्धकै पालामा भएको। अरू बेलामा एउटा उपासक भएर पनि उसले चाहिँ त्यस्तो अगाध श्रद्धा राखेको कारणले गर्दाखेरि भिक्षु होइन भने यो उपासकै हो। उपासक भइकन पनि पानी माथि हिँड्न सकेको कस्तो मात्र होला। त्यसपछि अचिरवती नदीलाई पनि त्रिरत्नको गुणलाई सम्झेर मनमा अगाध श्रद्धा राखेर आखिरमा भगवान बुद्ध कहाँ पुगेर जेतवन बिहारमा गएर भगवान बुद्धको दर्शन पाएर वन्दना गरेर धर्म देशनाको लागि संयम भएर बसे। सबै मान्छेहरू अचम्मित भए, ओहो यो त पछि आएको हामीसँग आएको त होइन, यो त डुङ्गामा बसेर आउनु पर्ने, न डुङ्गा छ न माझी छ, यो त कसरी आयो होला अचिरवती नदीबाट। पौडी खेलेर आएको हो भने त जिउभरि भिज्नु पर्ने, अब उडेर आएको भयो त पङ्खाउनु पर्ने होइन, छैन यो मान्छेसँग। मात्र हाम्रो अलिकति पानीमा होइन हिँडेर आएको जस्तो गरेर हिँडेर आएको हो कि के हो यो, यस्तो त हुनै सक्दैन। सबैले उसलाई हेरै गरेछ। अनि भगवान बुद्धले थाहा पाउनु भएछ कि मान्छेहरूलाई जिज्ञासा जागेछ कि यो मान्छे अचिरवती नदी कसरी तरेर आयो। त त्यो कुरालाई सबैलाई थाहा दिनको निमित्त भगवान बुद्धले त्यो उपासकलाई सोधेछ, आर्य श्रावकलाई, हे उपासक तिमी त ठुलै यात्रा तय गरेर आएका छौ, बाटोमा आउँदाखेरि तिमीलाई त्यस्तो कुनै बाधा अर्चन कष्ट केही त भएन? यात्रा गर्दै आउँदाखेरि सहज सुलभ नै भयो होइन र भनेर भगवान बुद्धले सोध्नु भएछ। कारण के हो त भन्दाखेरि अरूलाई त जिज्ञासा लाग्यो नि त्यहाँ। अब त्यो जिज्ञासा लाग्यो भने त देशना गर्दाखेरि पनि त्यहाँ उनीहरूको चाहिँ मनभित्र पस्ने होइन क्यारे। सबैले त्यो मान्छेलाई हेरै छ। त्यसपछि भगवान बुद्धले सोधेपछि त्यो मान्छेले भनेछ, भगवान बुद्ध मलाई कुनै पनि बाधा अर्चन आएन, मैले त्रिरत्नको गुण सम्झेर मनमा अगाध श्रद्धा राखेर म अचिरवती नदीमा आइपुग्दाखेरि सबै डुङ्गाहरू माझेहरू थिएन, त मलाई डुङ्गाले यहाँसम्म पुर्याएको होइन, बुद्ध धर्म सङ्घको गुणले मलाई अचिरवती नदीमा पनि हिँडेर आउन सक्ने बनाइदियो। त्यसैले भगवान शास्ता बुद्ध धर्म सङ्घको गुण अनन्त छ। त्यही गुणको अनुभवले मैले आज तपाईको धर्म देशना सुन्नको निमित्त यो जेतवन बिहारमा पाइला टेक्न पाएँ। अचिरवती नदीले पनि मलाई निलेन,
अचिरवतीको त्यो छालले पनि मलाई बगाएन, न अचिरवती भित्र रहेका विभिन्न चाहिँ हिंस्रक जनावरहरूले नै मलाई के गर्न आए। म निश्चिन्त भएर जसरी जमिनमा हिँडेर जान्थ्यौं त्यसरी नै मैले अचिरवती नदीलाई तरेर आएँ। भगवान शास्त्र मलाई कुनै बाधा भएन। धन्य धन्य सुगत, धन्य धन्य तथागत। बुद्ध गुण अनन्त, धम्म गुण अनन्त, सङ्घ गुण अनन्त। यो सम्भव थिएन यो, तर त्रिरत्नको गुणले सम्भव बनाइदियो भनेर त्यो मान्छेले त्यसरी भन्दाखेरि त मान्छेहरू त अक्क नबक्क के भन्दैछ यो मान्छे, पानी माथि हिँडेर आएको पो हुँदो रहेछ बा, के भन्दैछ। सबैलाई पहिला त त्यत्तिकै ताजुब थियो, अझ त्यो कुरा सुन्दाखेरि झनै ताजुब। त्यसपछि भगवान बुद्धले त्यो उपासकलाई भन्नुभयो र सबै उपासकलाई सुनाउनको निमित्त भन्नुभयो, हे उपासक, तिमीले मात्रै त्यस्तो श्रद्धा राखेर, आस्था राखेर, पुण्य कमाएर, शीलमा बसेर, दान गरेर, भावना गरेर, त्यो पुण्यको अनुभावले त्रिरत्नको गुणलाई सम्झेर तिमीले मात्रै आफूलाई त्यसरी सुरक्षित गरेर आफ्नो जीवनलाई सत्सङ्गतमा लगाएको होइन कि पहिला पहिलाका व्यक्तिहरूले पनि यसरी त्रिरत्नको गुणलाई सम्झेर दानशील भावनादि कुशल पुण्यको अनुभावले आफ्नो जीवनलाई विनाश हुनबाट पनि सुरक्षित पारेको घटनाहरू छ भन्दै भगवान बुद्धले अतीत कालको एउटा कथा देशना गर्नुभएको छ। त्यहाँ अब समय अनुसार भगवान बुद्धले देशना गर्ने हो। त भगवान बुद्धले त्यसो भनेपछि सबैले त्यो अतीत कथालाई पनि सुन्ने चाहना गरेछ। त भगवान बुद्धले देशना गर्नुभयो, अतीत समयमा काश्यप बुद्धको पालामा, काश्यप बुद्ध भनेको काश्यप सम्यक सम्बुद्धको पालामा भनेको भद्रकल्पको तेस्रो बुद्ध, यानी कि गौतम बुद्धको अगाडिको बुद्धलाई काश्यप बुद्ध भनेर भनिन्छ। भद्रकल्पमा 5 जना बुद्धहरू प्रादुर्भाव हुनुहुनेछ र अहिले 4 जना बुद्धहरू प्रादुर्भाव भइसक्नु भएको छ र अन्तिम बुद्धको यो भद्रकल्पको अन्तिम बुद्धको रूपमा मैत्रेय बुद्ध उत्पन्न हुनुहुनेछ र यो हाम्रो गौतम बुद्ध 4औं नम्बरको बुद्ध। भद्रकल्पको मात्र है, फेरि भद्रकल्पमा 4 ककुछन्द, कोणागमन, काश्यप, गौतम र मैत्रेय भनेर 5 जना बुद्धहरू प्रादुर्भाव हुनेछ र अहिले हामी गौतम बुद्धको शासनकालमा छौं। त भगवान बुद्धले काश्यप बुद्धको पालामा एउटा आर्य श्रावक थियो जसले श्रोतापन्न फल प्राप्त गरिसकेका थिए। यसैले उपासक उपासिकाहरू पनि कम छैन। उपासक उपासिकाहरूले पनि मेहनत गर्यो, परिश्रम गर्यो, शील पालन गर्यो, समाधिमा बस्यो, प्रज्ञामा बस्यो, दान गर्यो, श्रद्धा व्यक्त गर्यो, त्रिरत्नको गुणलाई सम्झियो, शरणशीललाई पालना गर्यो भने श्रोतापन्न भइहाल्छन्। त्यसको लागि धर्मदेशना सुन्नुस्, त्यसको लागि सत्सङ्गत गर्नुस्, तपाईको जीवन फलिफाप हुन्छ। त एउटा काश्यप बुद्धको पालामा पनि त्यस्तो एउटा चाहिँ उपासक थियो जो श्रोतापन्न भइसकेका आर्य श्रावक थिए। दानशील भावनादि कुशल कर्महरू गरेर जीवन उपरान्तसम्म त्रिरत्नको शरणमा गएका उपासक। दान गर्ने भनेपछि, शील पालन गर्ने भनेपछि, ध्यान भावना गर्ने भनेपछि, ओहो बुद्ध धर्म संघ त्रिरत्न भनेपछि अगाध श्रद्धा। यो पनि सबै किसिमको, यो पनि एउटा श्रोतापन्न हुने लक्षणहरू हो कि तपाईको। त्रिरत्न प्रति अगाध श्रद्धा छैन, मार्ग फल निर्वाण धर्म भनेको चाहिँ बुद्ध शासनमा बाहेक अन्त कहीँ पनि छैन। मार्ग फल तपाईले बुद्ध शासनमा धर्म कर्म नगरिकन तपाईले मार्ग फल प्राप्त गर्न सक्नुहुन्न। किन त भन्दाखेरि बुद्ध शासनमा मात्रै मार्गफल छ। त्यसैले तपाईले मार्गफल प्राप्त गर्न चाहने व्यक्तिहरूले दान गर्नुस् बुद्ध शासनमा, शील पालन गर्नुस् बुद्ध शासनमा, ध्यान भावना गर्नुस् बुद्ध शासनमा। दानशील भावना जता पनि गर्न सकिन्छ पुण्य आर्जितको लागि, तर मार्गफल प्राप्तिको लागि त तपाईले बुद्ध शासनमै गर्नुपर्छ।
त्यसैले तपाईँले अन्य क्षेत्रमा दान गरेर पुण्य त प्राप्त गर्नुहोला, तर जबसम्म त्रिरत्नप्रति श्रद्धा राखेर दान गर्नुहुन्न तबसम्म मार्ग प्राप्त हुँदैन। शील त तपाईँले अन्य स्थानमा घरमै बसेर पनि पालन गर्न सकिएला, तर जब तपाईँले चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्न शरण शील लिएर शासनमा तपाईँले शील पालन गर्नुहुन्न, त्यो मार्गफलको लागि हेतु हुन्न, त्यो पुण्यको लागि हेतु होला। तर ध्यान भावना पनि त्यस्तै हो। तपाईँको चाहिँ ध्यान भावना तपाईँको पुण्यको लागि हेतु त भइदिएला, तर शासनमा गरिएको त्यो ध्यान भावना चाहिँ तपाईँको मार्गफलको लागि हेतु हुन्छ कि। फरक यति हो उपासक उपासिका। यति कुरा जानियो भने उपासक उपासिका, एउटा चतुर मालीले बगैँचामा राम्रो राम्रो फुलहरू टिपेर राम्रो माला बनाए जस्तै उपासक उपासिकाहरूले पनि कहाँ दान गर्ने, कहाँ शील पालन गर्ने, कहाँ ध्यान भावना गर्ने भन्ने छानी छानी त्यसरी दान शील भावनादि कुशल कर्म जानिने हुन्छ। त्यसैले भगवान बुद्धले जहिले पनि भन्नुहुन्छ चतुर माली जस्तै हुनुपर्छ है। बगैँचामा फुलहरू त कयौं छन्, तर चतुर मालीले तप्प तप्प सुन्दर सुन्दर फुललाई टिप्छ अरे के। त्यसैले संसारमा दान गर्ने स्थान कयौं छन्, शील पालन गर्ने स्थान कयौं छन्, ध्यान भावना गर्ने स्थान कयौं छन्, तर दान शील भावना जता गरे पनि पुण्यको हेतु अवश्य बन्ला। तर मार्गफल निर्वाणको लागि तपाईले शासनमा दान शील भावना कुशल कर्म गर्नु आवश्यक छ। यति कुरा याद भया है, सबैले जानेर लिउन् यो। त त्यो उपासक त आर्य श्रावक भइसकेपछि त धर्ममा त अगाध श्रद्धा हुने भइहाल्यो। बुद्ध धर्म सङ्घ त्रिरत्न प्रतिको गुणलाई त सम्झिने भइहाल्यो। अब दानशील भावनादि कुशल कर्म त गर्ने भइहाल्यो। त्यो उपासकको कामको सिलसिलामा समुद्री यात्रा गर्नुपर्ने काम रहेछ त्यो आर्य श्रावकको। अब समुद्री यात्रा भनेको चाहिँ तपाईको त्यति सरल हुन्न, सुलभ हुन्न हैन, त्यति चाहिँ सोचे जस्तो हुन्न। त्यहाँ ठुलै भय आउन सक्छ, पानीले पनि बगाउन सक्छ, छालले पनि बजार्न सक्छ, र समुद्रमा ठुल्ठुला चाहिँ जनावरहरूले पनि भय अन्तरा ल्याउन सक्छ। त्यस्तो छ समुद्री यात्रा चाहिँ। त्यसपछि एक दिन त्यो आर्य श्रावक, यो काश्यप बुद्ध अतीतको काल है, अतीत समयमा है, फेरि यो चाहिँ गौतम बुद्धले चाहिँ देशना गरेको त्यो जेतवन बिहारमा, त्यो उपासकसँग अर्को एउटा नाउ पनि लिएर जानुभएछ हैन। अब समुद्र यात्रा गर्ने नै कामको सिलसिलामा एकजना नाउ, त्यति बेलाका नाउ है, लिएर जाँदाखेरि त्यो नाउको श्रीमतीले त्यो आर्य श्रावकलाई के भनेछ त भन्दाखेरि, अब मेरो श्रीमान तपाईलाई नै जिम्मा दिए, दुःख परे पनि सुख परे पनि तपाईसँग जाने मेरो श्रीमानलाई तपाईले सुरक्षा गर्नुहोला। अब समुद्र यात्रा भनेको त कस्तो हुन्छ के हुन्छ भन्ने ठेगान हुँदैन भनेर उसको श्रीमतीले त्यो आर्य श्रावकलाई त्यसरी निवेदन गर्दाखेरि त्यो आर्य श्रावकले के भने त भन्दाखेरि, चिन्ता नलिऊ, तपाईको श्रीमानलाई जसरी भए पनि दुःख सुखमा साथ दिएर अवश्य हामी फर्किने छौं, चिन्ता नगर्नु, म छु नि र मसँग त्रिरत्न छ नि भनेर त्यो आर्य श्रावकले ढाडस दिएछ कि उसको श्रीमतीलाई। त्यसपछि त्यो नाउ पनि आर्य श्रावकसँग समुद्री यात्राको लागि जहाजमा बसेर, अब डुङ्गा भनौँ न, जहाजै भनौँ, सानो जहाज ठुलो जहाज हैन, बसेर समुद्री यात्रा गर्न गएछ उसको कामको सिलसिलामा। तर त्यो नाउ भने अलिकति दानशील भावनादि कुशल कर्ममा त्यति अगाध श्रद्धा थिएन र शील समाधि प्रज्ञाको पनि अभ्यास गर्दैन थियो। तैपनि समुद्रको यात्रामा यो आर्य श्रावक भएको कारणले गर्दाखेरि ऊ पनि, यो आर्य श्रावक त कति समुद्र यात्रामा गइसकेका छन्, उसँगै आएको हो नि।
ऊ पनि अब दुःख सुखमा साथ दिन्छु भनेकै छ भनेर चाहिँ सँगै अलिकति ढुक्क भएर गएछ। एक दिन दुई दिन समुद्री यात्रा भनेको त तपाईको महिनासम्म पनि लाग्न सक्छ, धेरै समय लाग्न सक्छ नि। एक दिन दुई दिन तीन दिन चार दिन 5 दिन 6 दिन 7 दिन भनेको एक हप्तासम्म समुद्री यात्रा गर्दै जाँदाखेरि त समुद्रमा ठुलै छाल आएछ। ठुलै छाल आएर चाहिँ एक्कासी त्यो छालले त्यो आर्य श्रावक र त्यो उसँग आउने साथी नाउ भएको त्यो जहाजलाई चाहिँ त्यो छालले एकचोटि चाहिँ हान्दाखेरि त जहाज त टुक्रा टुक्रा भएछ। समुद्रमा ठुल्ठुला छालहरू आउँदो रहेछ कि। अब समुद्र यात्रा गरिसकेकाहरूलाई त थाहा हुन्छ होला, जता हेरे पनि पानी नै पानी हुन्छ, जमिन भनेको देखिँदैन। मैले चाहिँ यो बर्माको समुद्रहरू, त्यसपछि थाइल्यान्डको समुद्रहरू, त्यसमा चाहिँ यात्रा गरेको छु। अरे बाबा बाबा, जता हेरे पनि पानी नै पानी, जमिनको भागै हुँदैन। बीचमा पुगेपछि त तपाईको कस्तो मात्र ठाउँ होला, समुद्र भनेको कति मात्र विशाल होला। अब त्यस्तोमा शान्त भएको हुन्छ, छाल आउँदाखेरि पानी बगेर आएर चाहिँ समुद्रमा त त्यसो भयो भने त खतरनाक हुन्छ नि तपाईको। नभन्दै त्यो आर्य श्रावकको त्यो जहाज त के भयो, टुक्रा टुक्रा भएर धन्न उनीहरूले त्यो समुद्रमा त्यो टुक्रा टुक्रा भएको त्यो जहाजको त्यो काठको स्ल्याब हुन्छ नि, काठको टुक्रा हुन्छ नि त, त्यो टुक्रालाई समातेर धन्न त्यो काठ माथि बसेर डुबाइजान त्यो आर्य श्रावक र त्यो उसँग साथी आउने त्यो नाउ त्यो काठको आधार लिएर बग्दै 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 छालले यताउता गर्दै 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 एउटा द्वीपमा पुर्याएछ उनीहरू। तन्न त्यो काठको स्ल्याबमा बसेर हैन, उनीहरूले आफ्नो ज्यान बचाएछ। अनि बचाइसकेपछि त्यो द्वीपमा त के पनि छैन हैन, मान्छेको बस्ती भनेको त छँदै छैन। हेर्दाखेरि डरलाग्दो छ। कुनै त्यस्तो मान्छेको बस्तीको चिनो सिनो छैन, मान्छेले खाने चिजहरू पनि के पनि छैन त्यहाँ। त त्यो आर्य श्रावकले के गरे त भन्दाखेरि, ओहो बुद्ध धर्मसँग कस्तो चाहिँ अवस्था आइपर्यो हैन। तैपनि उसले चाहिँ आफ्नो जीवनमा कुनै पनि त्यस्तो चाहिँ निराश नल्याइकन टापुमा द्वीपमा बसेर पनि बुद्ध धर्म संघको गुणलाई स्मरण गर्न बिर्सनु भएन। ऊ एक किसिमले दानशील भावनादि कुशल कर्मले परिपूर्ण श्रावक पनि थियो, एक किसिमले मार्गफल प्राप्त भएको, यानि कि श्रोतापन्न भइसकेको त्यो आर्य श्रावक। अब मेरो जीवन त्रिरत्नकै शरणमा केही गरी म यो द्वीपमा नै बितेर गए पनि म शरणलाई छोड्ने छैन। मैले दानशील भावनादि कुशल कर्म गरेको छु। यदि म बितेर गए भने पनि यो दानशील पुण्य, दानशील भावना नै मेरो सहारा हो, दानशील भावना नै मेरो आधार हो भनेर चाहिँ त्रिरत्नको गुणलाई सम्झेर बसिरहनु। तर उता चाहिँ त्यो नाउ जो छ, श्रावक आर्य श्रावकसँग आएका त्यो व्यक्ति भने भोकले त्यो टापुमा यताउति हिँडेर त्यो द्वीपमा भएका जनावरहरूलाई मारेर खानु पेट भर्नु पर्यो भनेर चाहिँ मारेर आखिरमा आर्य श्रावक कहाँ आएर, ए मित्र, मैले चाहिँ भोक मेटाउनको निमित्त यो द्वीपमा त प्राणीहरू पनि रहेछ, अब के हुन्छ कसो हुन्छ थाहा छैन, त्यसैले चाहिँ आफूहरू जसरी भए पनि बाँच्नु पर्छ। यो द्वीपमा कुनै त्यस्ता जहाजहरू फेला पर्यो भने तिनीहरूलाई नै आधार गरेर हामी यहाँबाट तर्नु पर्छ। त्यतिन्जेल हाम्रो आफूले जीवन बचाउनको निमित्त हामीले चाहिँ पेट त भर्नु पर्यो। त्यसैले मैले
प्राणीहरूलाई मारेर आए, यिनीहरूको चाहिँ मासु खाएर भए पनि हामी बाँचौँ भनेर चाहिँ त्यो नाउले आर्य श्रावकलाई फड्न आएछ। अनि त्यो आर्य श्रावकले के भनेछ त भन्दाखेरि, थ्याट तिम्रो कुरामा म सहमति छैन है। अर्काको प्राण हत्या गरेर अर्काको मासु खाएर मैले आफ्नो जीवन बचाउने, आफ्नो जीवन बचाउनको निमित्त अर्कालाई हत्या गर्ने, तिम्रो त्यो कार्यप्रति पनि मेरो सहमति छैन। तिमीले मलाई प्रस्ताव गरेको कुरामा पनि म सहमति छैन। न म प्राणीहरूलाई हत्या गर्छु, न तिमीले हत्या गरेर ल्याएको त्यो प्राणीहरूको मासु नै खान्छु। म मासु खान्न। म आफूलाई बचाउनको निमित्त कसैलाई म मार्न सक्दिनँ। हे मित्र, तिमीले यो कार्य गलत गर्यो। यो द्वीपमा बसेका अरू प्राणीहरूको पनि ज्यान छ, हाम्रो पनि ज्यान छ। जसरी तिमीलाई हामीलाई आफ्नो ज्यानको माया छ, ती प्राणीहरूलाई पनि त्यत्तिकै माया छ। किन मार्यौ तिमीले? ल अब द्वीपमा के गरेर बस्ने हामी? खान लाउने के पनि छैन भनेपछि खानु परेन। झन् तिम्रो लागि भनेर चाहिँ मैले यहाँ चाहिँ मारेर ल्याएको छु। खाएर पेट भरे भइगयो नि। किन तिमीलाई यसो उसो भनेर कराइरहनु पर्छ? यी प्राणीहरू भन्दा त मनुष्यको जीवनै ठुलो नि। मैले मारेर ल्याएँ, ल खाऊ छिटो पेट भर। पछि फेरि कुनै त्यस्तो त ढुङ्गाहरू आउँदाखेरि पनि त्यो ढुङ्गामा चढ्न नसकेला तिमी, मरेर जाला यहीँ, खाऊ भनेर त्यो नाउले भन्न आएपछि आर्य श्रावकले के भनेछ त भन्दाखेरि, बरु मरे पनि मरेर जान्छु म। मेरो शरण भनेको चाहिँ बुद्ध धर्म सङ्घ नै हो। मैले बुद्ध धर्म सङ्घ प्रति अगाध श्रद्धा राखेर दानशील भावनादि कुशल कर्म गरेको छु। त्यसैले मलाई मर्छ भन्ने डर पनि छैन। मरिहाले पनि मेरो पुण्य मेरो आधार छ। मेरो चाहिँ पुण्यले मलाई अवश्यमेव आधार भएर अवश्य आउँछ। त्यसैले तिम्रो कुरामा मेरो सहमति छैन, तिम्रो कार्यमा पनि मेरो सहमति छैन। म कसैको हत्या गरेर म खान सक्दैन भनेर त्यो आर्य श्रावकले त्यो नाउले मारेर ल्याएको त्यो जनावरको मासु नै खाएन। त्यसले खाँदै खाएन, छोडिदिएछ। किन त भन्दाखेरि दानशील भावनादि कुशल कर्ममा निपुर्ण भइसकेका आर्य श्रावक हुन् नि। उहाँ त कसरी खान सक्छ? आफ्नो ज्यान बचाउनको निमित्त अरूलाई मारेर खान सक्छ कसैले? सबैलाई बाँच्ने अधिकार छैन, उसको पनि परिवार होला। त यसरी त्यो नाउले ठुलै कर गरे। यो द्वीपमा बस्नुजेल चाहिँ हामीले पेट भरेर बस्नु पर्यो भनेर चाहिँ ठुलै कर गर्दाखेरि पनि आर्य श्रावकले खान इन्कार गरे। म खाँदैन भनेर उसले आफ्नो शीललाई रक्षा गरे, आफ्नो धर्मलाई रक्षा गरे, आफ्नो शरणमा कुनै दाग लाउन दिएन र अरूको जीवन हत्याएर आफ्नो जीवन बचाउने मार्गमा हिँड्नु भएन। त्यसपछि घटना के घटेछ त भन्दाखेरि त्यो आर्य श्रावकको त्यो पुण्यको प्रभावले त्यो समुद्रको नागराज विशाल कायको त्यो नागराजले त्यो आर्य श्रावकको शीललाई देखेर, उसको पुण्यलाई देखेर, उसको चाहिँ श्रद्धालाई देखेर त्यो द्वीपको नागराज चाहिँ आफ्नो जिउलाई एउटा जहाजमा यानी कि ढुङ्गामा परिणत गरेर, नाग नै ढुङ्गामा परिणत भएर त्यो द्वीपको नजिक आइपुगे।
त्यो नागले आफ्नो शरीरलाई ढुङ्गाको रूप दिएर द्वीपको नजिक आइसकेपछि त्यो समुद्रको देवताले त्यो ढुङ्गाको माझी बनेर आएको रहेछ। अनि त्यो द्वीपमा त्यो नागराज र समुद्र देवताले त्यो ढुङ्गाले कसरी सजाएको थियो त भन्दाखेरि सप्तरत्न धनबाट परिपूर्ण हुने गरी त्यो चाहिँ ढुङ्गा सजाएको थियो। इन्द्र नील मणिबाट त्यो खम्बाहरू त त्यहाँको त्यो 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 ढुङ्गामा खम्बाहरू पनि थियो अरे कि अलि के थियो होइन। सबै त्यो ढुङ्गाको माटीको भाग हुन्छ नि, त्यो सबै चाहिँ मणिबाट निर्मित गरिरहेको थियो अरे। त्यस्तै गरी चप्पु भन्छ, चप्पु अङ्कार स्ल्याब होइन, त्यो काठको स्ल्याबहरू सबै सुनले चाहिँ बनेको त्यो ढुङ्गाको काठको स्ल्याबहरू र डोरीहरू जति पनि छन् त्यसमा भएका डोरीहरू सबै के को चाँदीले बनेको थियो। यसरी चाहिँ एउटा सुन्दर ढुङ्गा लिएर समुद्र देवता द्वीप नजिक आइसकेपछि समुद्र देवताले घोषणा गरेछ, यो द्वीपमा कोही त्यस्ता व्यक्तिहरू छ जो जम्बू द्वीप जान चाहन्छ भने हाम्रो यो ढुङ्गामा पाइला राखेर आधार लिन सक्छौ, हामी जम्बू द्वीपतिर जाँदैछौ, कोही त्यस्ता व्यक्तिहरू छ कि छैन भनेर त्यहाँबाट घोषणा गरेछ कि। त्यसपछि त्यो घोषणा सुन्ने बित्तिकै त्यो आर्य श्रावकले के भने त भन्दाखेरि, हे महाशय, हामी छौं, हामी समुद्रको यात्रा गर्दै आउँदाखेरि समुद्रको छालले हाम्रो जहाज टुक्रा टुक्रा भयो, हामी त्यो जहाजको होइन त्यो काठको स्ल्याबमा बसेर हामीले ज्यान बचाएर यो द्वीपमा आइरहेका हौं, हामी चाहिँ जम्बू द्वीप निवासी यानि कि वाराणसी निवासी हामी त्यहाँ जानुपर्छ, हामीलाई यो द्वीपबाट तारिदेऊ भनेर भनेछ। त्यसपछि अब त्यो समुद्री देवता र त्यो नागराजले उनीहरूलाई नै लिनको निमित्त आएको त होइन, त्यतिकै आएको त होइन। अनि त्यो समुद्री देवता, त्यो माझी बनेका त्यो समुद्री देवताले, आओ त्यसो भए हाम्रो यो ढुङ्गामा बस्न आओ, म तपाईलाई तारिदिन्छु भनेर भनिसकेपछि आर्य श्रावक चाहिँ ढुङ्गामा साधुवाद छ भनेर ढुङ्गामा चढेछ। ढुङ्गामा चढ्ने बित्तिकै आर्य श्रावकले आफ्नो मित्र आफूसँग आएका त्यो नावलाई पनि बोलाएछ, हे मित्र आओ, अब हामी जम्बूद्वीप जानुपर्छ, हाम्रो पुण्यको अनुभवले हामीलाई यो ढुङ्गा मिलेको छ, माझी मिलेको छ, आओ चढ, छिटो जानु पर्यो भनेर चाहिँ भन्दाखेरि त्यो ढुङ्गाको त्यो समुद्र देवता रूपी त्यो माझीले के भने त भन्दाखेरि, तपाईको त्यो मित्रलाई हामी लान सक्दैनौं, हामी तपाईलाई मात्रै लान्छौं भनेर भनेछ। त्यसपछि आर्य श्रावकले के भनेछ त भन्दाखेरि, के भन्दैछौ हे मित्र, किन मलाई मात्र लान्छौ र? ऊ पनि त यस्तै परिस्थितिमा द्वीपमा बसिरहेको छ र हामी दुवैजना सँगै आएका हौं, मलाई यो ढुङ्गामा राखेर लगे जस्तै उसलाई पनि त लग्नु पर्यो, यो ढुङ्गामा त ठाउँ छ त त्यो समुद्री देवता माझीले के भने त भन्दाखेरि, तपाई पुण्यवान हुनुहुन्छ, तपाईको पुण्यको प्रभावले हामीले तपाईलाई लिन आएका हौं, तर तपाईको त्यो मित्र सँग यो ढुङ्गामा बस्न सक्ने पुण्य छैन, हामी उहाँलाई लान सक्दैनौं, उहाँ
सँग यो समुद्र तर्नको निमित्त कुनै पुण्य उहाँले कमाएकै छैन भने हामी उहाँलाई कसरी लान सक्छौँ? चाहे तपाईँको मित्र होस्, चाहे तपाईँसँग आएको होस्, हामी उहाँलाई यो ढुङ्गामा चढ्न दिन्नौँ। यो ढुङ्गामा चढ्नको निमित्त त पुण्य चाहिन्छ, पुण्य भनेर त्यो समुद्री देवता माझीले भनेपछि आर्य श्रावकले के भने त भन्दाखेरि, मैले त उहाँलाई, उहाँको श्रीमतीलाई वचन दिएर आएको थिएँ कि दुःख सुखमा पनि मैले मेरो मित्रलाई साथ दिन्छु भनेर मैले मसँगै ल्याएको थिएँ। अब मैले त्यो वचन कसरी तोडौँ? यो द्वीपमा छोडेर जानु भनेको त दुःखमा छोडेर जानु जस्तो भयो। त्यसैले उसँग पुण्य छैन भने मैले जीवनमा जति पनि पुण्य गरेका थिएँ, दानशील भावनादि कुशल कर्म जति पनि मैले पुण्य गरेको छु, त्यो सम्पूर्ण पुण्यको अंशियार मेरो मित्र पनि होस्। मैले कमाएको त्यो पुण्य मैले आफ्नो मित्रलाई पनि दिएँ। भनेपछि यतापट्टि त्यो नाउ त्यो ढुङ्गामा चढ्न नपाउला भनेर अब पुण्य नभएपछि त चढ्न पाइँदैन। अनि त्यसपछि आर्य श्रावकले पुण्य बाँडेछ उसलाई, मेरो पुण्यको पनि अंश उसलाई पनि लागोस्। किन त भन्दाखेरि मेरो मित्रलाई मैले तार्नुपर्छ। दुःख सुखमा साथ दिन्छु भनेर मैले वचन दिएर यस्तो भयानक समुद्रको यात्रामा आएको र दुःख यस्तो आपद पर्दाखेरि मैले उसलाई कसरी छोडेर जाउँ? मेरो पुण्यको अंश लागोस्। हे मित्र, तिमीले मेरो पुण्यको अंशलाई तिमीले चाहिँ अनुमोदन गरिलिनु भनेपछि त्यो नाउ छ नि, त्यसले त हात जोडेर, ओहो, यस्तो दानशील भावनादि कुशल पुण्य भनेको त जीवनको आधार रहेछ। जीवनको दुःखलाई हरण गर्नको निमित्त हेतु बनिदिने रहेछ। हे मित्र, तिमीले जुन रूपमा चाहिँ मेरो अंश तिमीलाई पनि लागोस् भनेर चाहिँ पुण्य अनुमोदन गरेको छौ, मैले त्यो पुण्यलाई साधु अनुमोदन गरी लिएँ भनेर त्यो नाउले पनि त्यो आर्य श्रावकको पुण्यलाई अनुमोदन गरेर लिएछ। लिइसकेपछि आर्य श्रावकले भन्नुभयो, हे माझी दाई, अब त मेरो मित्र पुण्यवान भयो होला नि। अब त उसले चाहिँ दानशील भावनादि कुशल कर्मलाई बुझेछ, जानेछ। अब त उसले कहिले पनि शीललाई बिगार्ने, पुण्यलाई बिगार्ने, शरणलाई बिगार्ने उसले काम गर्ने छैन। त्यसैले मेरो मित्रलाई पनि यो जहाजमा राखेर लैदेऊ न भनिसकेपछि अनि बल्ल त्यो समुद्री देवता रूपी त्यो माझीले, अब तपाईले नै आफ्नो पुण्य उसलाई बाँडे दिनु भएको छ र उहाँले पनि त्यो पुण्यलाई चाहिँ स्वीकार्न सक्ने त्यो क्षमता भइसकेको छ भने अब आइन्दा मेरो मित्र जस्तै म त्रिरत्नको शरणमा जाने भए भने, दानशील भावनादि कुशल कर्म गर्ने भए भनेर अधिष्ठान गर्छौ भने तिम्रो मित्रलाई पनि अब चाहिँ म लान सक्छु। अब चाहिँ उसलाई यो ढुङ्गामा बस्ने अधिकार भयो, बोलाऊ आफ्नो साथीलाई भनेपछि अनि त्यो आर्य श्रावकले आफ्नो नाउ मित्रलाई पनि त्यो ढुङ्गामा राखेपछि अनि त्यो समुद्र रूपी देवता त्यो माझीले ढुङ्गालाई ख्याउँदै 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 समुद्रमा भएका विशाल विशाल त्यस्ता चाहिँ छालहरूलाई पन्छाउँदै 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 दूर दूरसम्म चाहिँ जमिन नदेखेको त्यस्तो एउटा यात्रा, कठिन जस्तो लाग्ने त्यो यात्रालाई पनि सहज बनाउँदै आखिरमा त्यो माझीले वाराणसीमा पुर्याइदिएछ। वाराणसीमा पुर्याइदिइसकेपछि त्यो माझीले, समुद्रको देवता रूपी त्यो माझीले आर्य श्रावक र त्यो नाउको घरमा धन सम्पत्तिले भराउ हुने गरी विदा हुनको निमित्त आज्ञा माग्दाखेरि आर्य श्रावकले अचम्म मान्दै भने यी व्यक्तिहरू पक्कै पनि चाहिँ मनुष्य होइन।
अवश्य पनि यिनीहरू चाहिँ कुनै न कुनै देवताहरू नागहरू हुनुपर्छ, नत्र भने यिनीहरूसँग यत्रो धनले कसरी हाम्रो घर परिपूर्ण गर्न सक्छ? कसरी हामीलाई त्यस्तो चाहिँ समुद्रबाट तार्न सक्छ? कसरी आयो त्यो ढुङ्गा, कसरी आयो त्यो माझी भनेर त्यो आर्य श्रावकले उनीहरूलाई आफ्नो परिचय माग्दाखेरि आखिरमा त्यो ढुङ्गा त तपाईको ढुङ्गा होइन रहेछ, त्यो त समुद्रको नागराज पो रहेछ। त्यो माझी होइन रहेछ, त्यो त समुद्रको देवता पो रहेछ। त्यो देवता आकाशमाथि उडेर अनि उपदेश दिन थाल्यो। सायद सबैले देख्नुभयो होला सत्सङ्गतको परिणाम। यो जुन चाहिँ नाउ छ, उसले आज आर्य श्रावक जस्तो मित्र पाएर उसँग सत्सङ्गत गरेको कारणले गर्दाखेरि आज एउटा चाहिँ जीवनको त्यस्तो भयानक परिस्थितिमा पनि उसले आफूलाई सुरक्षित पार्न सके। त्यो सबै काम काज भनेको आर्य श्रावक जस्तो सत्पुरुषहरूको सङ्गतको कारणले मात्रै उसले त्यो प्राप्त गरेको हो। सत्पुरुषहरूको पुण्यको अनुभवले उसले चाहिँ साधु अनुमोदन गरेर लिएको कारणले मात्रै उसले आज जीवन पनि सुरक्षित बनाए र आफ्नो घर पनि धनहरूले परिपूर्ण गरे। यो आर्य श्रावक साँच्चैकै श्रद्धावान छ, यो आर्य श्रावक साँच्चैकै शीलवान छ, यो समाधि र प्रज्ञावान छ, साँच्चैकै हृदयमा मैत्री र करुणाले भरिपूर्ण छ यो आर्य श्रावक। त्यसैले यस्ता सत्पुरुषहरूको सङ्गत नै हामीले गर्नुपर्छ, सत्पुरुषहरूसँगै हामीले बस्नुपर्छ। त्यसरी सत्पुरुषहरूसँग बस्ने, सत्पुरुषहरूसँग सङ्गत गर्ने व्यक्तिहरू पृथक जन्नै किन नहोस्, उनीहरूले सत्पुरुषहरूको अनुभवबाट उनीहरूले पनि आफ्नो जीवन सुरक्षित पार्दछ र आफ्नो घर पनि परिपूर्ण पार्दछ। त्यसैले मैले भन्दैछु, ए जनपदहरू, त्यहाँ त मान्छेहरू पनि आइसकेको छ। आजदेखि यो कुरा मनमा धारणा गर्नु, सत्पुरुषहरूको सङ्गत गर्नु, सत्पुरुषहरूसँगै बस्नु। त्यस्ता व्यक्तिहरू जीवनमा अवश्यमेव सफल हुनेछ, जीवनमा अवश्यमेव सही मार्ग उनीहरूले एक न एक दिन ढिलो चाँडो प्राप्त हुने नै छ। त्यसैले सत्पुरुषहरूको उपदेश सुन्नु, सत्पुरुषहरूको सङ्गत गर्नु, सत्पुरुषहरूसँग बस्नु, सत्पुरुषहरूको दर्शन गर्नु जीवनमा सुख शान्तिको यो आधार हो, भरोसा हो भन्दै त्यो समुद्रको त्यो देवताले आकाशमा उडेर त्यहाँका वाराणसीमा सम्पूर्ण आर्य श्रावकहरू सहित सबैलाई त्यहाँ त्यो उपदेश दिन थाले। अनि उपदेश दिइसकेपछि त्यो ढुङ्गा बनेका नागराजले पनि आफ्नो रूप देखाएर उनीहरू समुद्रमा गए। त्यो समुद्री देवताले पनि, माझी पनि देवता बनेर उनीहरूलाई रूप देखाएर, आफूहरू त समुद्रको नागराज हो, समुद्रको देवता हो, जसले बुद्ध धर्म सङ्घ त्रिरत्नको गुणलाई स्मरण गर्दछ, शील समाधि प्रज्ञा अभ्यास गर्दछ, दानशील भावनादि कुशल कर्म गरेको छ, उनीहरूलाई अवश्यमेव त्यो पुण्यको प्रभावले उनीहरूको जीवन सुरक्षित हुने नै छ। यस्ता पुण्यवान व्यक्तिहरूको सदा सर्वदा भलो हुन्छ, जय हुन्छ, मङ्गल हुन्छ, कल्याण नै हुन्छ। यति कुरा याद गर्नु भनेर त्यो देवता र त्यो नागराज त्यहाँबाट फर्केछ आफ्नो स्थानमा। त्यो दिनदेखि त्यो वाराणसीमा बस्ने त्यो आर्य श्रावकहरू मात्र होइन, त्यो नाउदेखि लिएर साराका सारा व्यक्तिहरूले त्रिरत्नको गुणलाई सम्झेर, दानशील भावनाले कुशल कर्म गरेर, मैत्री करुणा चित्त चाहिँ वृद्धि गरेर जीवन यापन गरेर उनीहरू पनि आर्य मार्ग फलमा प्रतिष्ठित भएर निर्वाण प्राप्त गरेर गए रे।
यसरी भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा त्यो आर्य श्रावकको कारणले गर्दाखेरि हे आर्य श्रावक तिमीले मात्रै श्रद्धा राखेर यस्तो चाहिँ अद्भुत कार्यलाई सम्पन्न गरेका होइनन्। पहिला पहिलाका बुद्धहरूको पालामा पनि आर्य श्रावकहरूले त्यसरी आफ्नो जीवनलाई सुरक्षित पारेको छ भनेर काश्यप बुद्धको पालामा आर्य श्रावकको एउटा घटना सुनाउनु भयो। काश्यप बुद्धको पालामा जुन त्यो नागराज जो छ, जो चाहिँ डुङ्गा बनेर शीलवानहरूलाई पुण्यवानहरूलाई संकट कालमा सहारा दिन आएका थिए, ती नागराज अरू कोही पनि होइन, मेरा अग्रश्रावक सारीपुत्र हुनुहुन्छ भने त्यो समुद्र देवता अरू कोही नभइकन स्वयं म नै थिएँ, म स्वयं म नै थिएँ। काश्यप बुद्धको पालामा भगवान बुद्ध समुद्रको देवता भएर पनि जन्मेको रहेछ। सारीपुत्र भन्थे त समुद्रको नागराज भएर जन्मेको थियो। त्यसैले बोधिसत्व हो, त्यति बेला भगवान बुद्ध त बोधिसत्वको रूपमा जन्मिनु भएको। त्यसैले बोधिसत्वहरूले तपाईहरूलाई त्यस्तै आपद विपद पर्दाखेरि त्रिरत्नको शरणमा गएका व्यक्तिहरूलाई त्यस्ता चाहिँ समस्या पीडा आदि इत्यादिबाट उठाउनको निमित्त अवश्य पनि त्यस्ता बोधिसत्वहरूले तपाईको जीवनमा साथ दिनेछ। तर तपाईले दान शील भावनादि कुशल कर्म गरेको हुनुपर्छ, पुण्य गरेको हुनुपर्छ र सत्सङ्गत गरेको हुनुपर्छ। सत्पुरुषहरूसँग सङ्गत गर्ने, सत्पुरुषसँग बस्ने, सत्पुरुषहरूको उपदेश सुनेको हुनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई अवश्यमेव देवताहरू, नागहरू, गरुडहरू, यक्षहरू, गन्धर्व, किन्नर्व सबैले अवश्यमेव रक्षा गर्न आउनेछ। तपाईमा त्यस्तो एउटा चाहिँ अगाध श्रद्धा हुनु पर्यो के। तपाईको जीवन त्रिरत्नको शरणमा त्यसरी समर्पण गर्नु पर्यो के। नथी मे शरणं अन्यो बुद्धो मे शरणं वरं भनेर तपाईले आजीवन म बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा भनेर त्रिरत्नको गुणलाई चाहिँ हृदयमा राख्नु पर्यो के। दानशील भावनाले कुशल कर्म गर्नु पर्यो र त्योबाट हामीले प्राप्त गर्ने पुण्यले तपाईलाई अवश्यमेव त्यस्ता चाहिँ बोधिसत्वहरू, त्यस्ता चाहिँ नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर्व, देवता, ब्रह्मा जो कोही आएर पनि तपाईलाई चाहिँ के गर्न आउँछ, अवश्यमेव सहारा दिन आउँछ, तपाईलाई चाहिँ सुरक्षा दिन आउँछ। तपाईको जीवनमा भएको दुःख कष्टलाई निवारण गर्नको निमित्त अवश्यमेव तपाईलाई कुनै न कुनै बोधिसत्व देवताहरू आएर, नागहरू आएर सहयोग गर्न आउनेछ। त्यो के को कारणले? तपाईको धर्मको कारणले। तपाईसँग धर्म छैन भने जति पनि देवताहरू होस्, तपाईसँग पुण्य छ भने जति पनि चाहिँ देवताहरू होस्, तपाईलाई कुनै त्यस्तो सहारा हुँदैन। तपाईसँग दानशील भावनादि कुशल कर्म छैन भने 33 कोटी देवताहरू भए पनि तपाईलाई कसैले सहारा दिन आउँदैन। देवताहरूले सहयोग गर्ने, देवताहरूले चाहिँ आधार दिने भनेको पनि पुण्यवानहरूलाई मात्रै हो कि। देख्नु भएन तपाईलाई नाउलाई त त्यो डुङ्गामा चढ्न नदिएको? ऊ पुण्य छैन, धन्न उसले सत्सङ्ग पाएको कारणले गर्दाखेरि आफ्नो पुण्य उसलाई पनि बाँडिदियो र उसले पनि अब जीवन बचाउनको निमित्त त अनुमोदन गर्नु पर्यो नि। उसले पनि अनुमोदन गरेर लिए त त्यो नागरूपी डुङ्गामा बसेर विशाल त्यो समुद्रलाई पनि तार्न सक्यो। हैन, त्यो अरू कोही हो त? होइन नि। त्यो अरू कोही नभएर बोधिसत्व रहेछ, सारीपुत्र भन्दै रहेछ, भगवान बुद्ध नै रहेछ। त्यसैले अहिले पनि साँच्चै तपाईले त्रिरत्नको शरणमा गएर दानशील भावनाले कुशल कर्म गर्नुभयो भने त्यसरी नै तपाईको धर्मले तपाईलाई कहीँ न कतै कसरी जसरी भए पनि तपाईलाई सुरक्षा त गर्छ।
धम्मो हवे रक्षति ती धम्मचारी भनेको छ नि हैन। धर्मलाई जसले रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ कि। तपाईले धर्मलाई रक्षा गर्दै जानुहोस्, धर्मले तपाईलाई रक्षा गर्छ यो ग्यारेन्टी छ। ल किन त भन्दाखेरि धर्म गर्ने पुण्य गर्ने यस्ता व्यक्तिहरूलाई चारै दिशा मात्र होइन 10औं दिशाबाट पनि रक्षा हुन्छ। अब हामी धर्म गर्ने बित्तिकै पाइहाल्नु पर्ने जस्तो गरी ठान्छौँ। तर तपाईँ धर्म गर्दै जानुहोस्, धर्म गर्ने मान्छेहरूले धर्मको फल नआएसम्म धर्मको फलै छैन कि के हो भन्ने जस्तो लाग्छ रे। जुन बेला धर्म गर्दै जाँदाखेरि धर्मको फल आउँछ, ओहो धर्मको फल त रहेछ भनेर अनि श्रद्धा चित्तवृत्ति हुन्छ। पापी व्यक्तिहरूले पनि पाप गर्दै जान्छ, गर्दै जाँदाखेरि पनि खोइ त मैले त यस्तो यस्तो काम गरेर पनि पापको त के पनि फल आएन, खोइ होइन होला भनेर सोध्छ रे पहिला। अनि जब उनीहरूले पापको त्यो घैँटो भरेपछि त्यसको फल आउँछ अनि उनीहरू चाहिँ चिच्याउँछ, तर्सिन्छ, पोल्छ, ओहो हो रहेछ पाप गरेको फल त आउँदो रहेछ भनेर अनि मात्रै थाहा पाउँछ। त्यसको लागि त धैर्य गर्नुपर्छ, समयलाई कुर्न सिक्नुपर्छ। एक न एक दिन पुण्यवानहरूलाई अवश्य कुशल फल प्राप्त हुन्छ नै, पापीहरूलाई अकुशल विपाक भोग्नु पर्छ नै है। त्यसको लागि चाहिँ हामीले यस्तो एउटा शासन हामीले प्राप्त गरेका छौँ जुन शासनमा दान गर्न सकिन्छ, शील पालन गर्न सकिन्छ, ध्यान भावना गर्न सकिन्छ। त्यो पनि कस्तो दान, कस्तो शील, कस्तो भावना, जुन दानशील भावनाले तपाईँको मार्गफल निर्वाणको लागि हेतु हुन्छ, त्यस्तो दान गर्न पाएका छौँ, त्यस्तो शील पालन गर्न पाएका छौँ, त्यस्तो भावना गर्न पाएका छौँ। बुद्ध शासन नभएको बेलामा पनि यो संसारमा दानशील भावना गर्ने परम्परा छ। तर ती दानहरू मार्गफलको लागि हेतु भइदिएन, ती शीलहरू मार्गफलको लागि हेतु भइदिएन, ती भावनाहरू मार्गफलको लागि हेतु भइदिएन। ती दानशील भावनादि ती कार्यहरूले मात्र मनुष्य देव र ब्रह्मलोकसम्म लान सकिएला राम्रोसँग गर्नेहरूले। तर मनुष्य देव ब्रह्मलोकमा पुगे तापनि उनीहरूको समय सकिसकेपछि अवश्य उनीहरू झर्नुपर्छ, फेरि यो भवसागरमा चक्रमा घुम्नुपर्छ। जब हामी मार्गफल निर्वाण धर्म प्राप्त गर्छौँ नि, तब हामी यो भवचक्रबाट अलग्गिएर जान्छौँ, यो भवचक्रबाट माथि जान्छौँ, यो सम्पूर्ण दुःखबाट मुक्त हुँदै माथि हामी जान्छौँ। निर्वाण पुगेपछि सम्पूर्ण दुःखबाट हामी मुक्त हुन्छौँ। त्यसैले याद गर्नुहोस् उपासक उपासिकाहरू, दानशील भावना, दानशील भावना भनेर हामी भन्दै गर्दाखेरि पनि यदि त्यो दान, त्यो शील, त्यो भावना मार्गफल निर्वाण धर्म प्राप्त गर्ने बुद्ध शासनभित्र परिएन भने तपाईले मार्गफल प्राप्त गर्नुहुन्न। जतिसुकै दान, जतिसुकै ध्यान गरे पनि भगवान बुद्धको भगवान बुद्ध हुनुभन्दा पहिला पनि यो संसारमा ओहो अष्टम समापति ध्यान प्राप्त गरेका ऋषि मुनिहरू थिए। आकाश मार्गी सुन्नु भएन तपाईले? कालदेवल तपस्वी भगवान बुद्धलाई भेट्न आउँदाखेरि आकाश मार्ग बताउनु भयो। उहाँहरू पनि समाधिमा थिए, तर उहाँहरूले चाहिँ मार्गफल प्राप्त गर्नु भएन। किन त भन्दाखेरि शासन बाहिर उहाँहरूले ध्यान बस्नु भएको, शील पालन नगरेको होला, गर्यो तर शासन बाहिर, दान नगरेको होला, गर्यो तर शासन बाहिर। त्यसैले सत्पुरुष भनेका त्यस्ता व्यक्तिहरू हुन् जो व्यक्तिहरू शासनभित्र रहेर सम्पूर्ण दुःखबाट मुक्त हुने मार्गमा हिँडिरहेका छन्, पुगिरहेका छन्, कार्य गरिरहेका छन्, गराइरहेका छन्। त्यस्ता व्यक्तिहरू मात्रै सत्पुरुष हुनुहुन्छ, सबै सत्पुरुषहरू हुँदैन। त यहाँनिर त्यो वाराणसीको त्यो आर्य श्रावक साँच्चैकै सत्पुरुष हुन्। किन त भन्दाखेरि बुद्ध धर्म सङ्घ प्रति अगाध श्रद्धा राखेर आजीवन शरणमा गएर दानशील भावनादि कुशल कर्म वृद्धि गरेर हृदयमा मैत्री करुणा जगाएर जीविका यापन गर्ने त्यो आर्य श्रावकको सङ्गतमा परेर
एउटा चाहिँ दानशील भावनाले कुशल कर्म नगरेका त्यो चाहिँ नाउले पनि आखिर त सत्सङ्गतको कारणले पुण्य चाहिँ प्राप्त गरेर अंश प्राप्त गरेर समुद्रको त्यो नागरूपी ढुङ्गामा बसेर सररररररर त टर्न पाए र देवताले पनि भनेका थिए देख्यौ त दानशील भावनादि कुशल कर्मको आनुभाव जसले नागरूपी ढुङ्गामा समुद्र देवता रूपी माझीले सागर तारिदिए यस्तो फल प्राप्त हुन्छ। त्यसैले सत्पुरुषहरूको सङ्गत गर, सत्पुरुषहरूसँगै बस्न सिक। त्यस्ता व्यक्तिहरू ढिलो चाँडो अवश्यमेव दुःखको सागर तर्नेछ भनेर उपदेश दिएर जानुभयो नि त त्यो देवता। त्यो को अरू कोही होइन, त्यो भगवान बुद्ध नै हो। यसरी भगवान बुद्धले जातकलाई समाधान गरिदिनु भयो है। त्यसैले उपासक उपासिकाहरू आज तपाईहरुलाई मैले यो दानशील भावनादि कुशल कर्मको आनुभावले कस्तो चाहिँ आनिसंस प्राप्त हुन्छ भन्ने भगवान बुद्धले जेतवन बिहारमा भन्नुभएको यो जातकलाई मैले देशना गरे। तपाईहरु पनि अवश्यमेव दानशील भावनादि कुशल कर्मलाई शासनभित्र सम्पादन गरेर त्रिरत्न प्रति अगाध श्रद्धा राखेर तपाईहरुले पनि सत्पुरुषहरूको संगत, सत्पुरुषहरूसँग उपदेश सुनेर अवश्यमेव दुःखबाट तर्न सक्ने त्यस्तो डुङ्गा, त्यस्तो माझी चाँडो भन्दा चाँडो प्राप्त होस् भन्दै आजको देशमा मैले यही टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गलङ। र अन्तमा हामी पुण्यानुमोदन गर्नेछौँ र पुण्यानुमोदनको लागि आज मैले केही नामहरू यहाँ लेखेको छु, यहाँ पाएको छ है। सुदर्शन शाक्यको जन्मदिनको उपलक्ष्यमा है उहाँको शुभकामना मङ्गल कामना गरी हामीले चाहिँ परित्राण हैन भोजन त्यसपछि अनुमोदन गर्नको निमित्त रमिता शाक्य परिवारबाट हिजो अस्ति चाहिँ मलाई चाहिँ यो प्राप्त भएको हो। सुदर्शन शाक्यको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा सुख शान्ति छाओस्, उन्नति प्रगति गर्न सकोस् र उहाँ हाल युएसए अमेरिकामा हुनुहुन्छ र उहाँ जता बसिरहनु भए पनि उहाँको जीवन फलोस् फुलोस् भनेर त्रिरत्नको आशीर्वादले जीवन उन्नतिमय प्रगतिमय होस् र मार्गफल निर्वाण प्राप्त होस् भनेर पनि कामना गरौँ है। र उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा 3000 आर्थिक सहयोग पनि गर्नुभएको छ। धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै आज चाहिँ जगत बहादुर बज्जाचार्य है, त्यस्तै अमृता बज्जाचार्य न्युयोर्क अमेरिकामा हुनुहुँदो रहेछ उहाँहरू है। त्यस्तै गरी चाहिँ दिवंगत हुनुभएका ललिमान तामाङ नुवाकोटको हुनुहुन्छ। उहाँ सुजिता बज्जाचार्य ज्यूले उहाँहरूको मङ्गल कामना र दिवंगत ललिमान तामाङको सुगति र निर्वाण कामना को लागि यो चाहिँ परित्राण गर्ने हैन, त्यस्तै अनुमोदन गर्नेको निमित्त उहाँहरूले चाहिँ यो अनुरोध गर्नु भएको छ है। सुजिता बज्जाचार्य ज्यू, त्यस्तै चाहिँ बिरु तामाङ पनि होला है, उहाँको छोरी होला त्यो ललिमान तामाङको है। उहाँहरुकोले चाहिँ यसले अनुमोदन गर्नुको लागि र उहाँहरुको जीवनमा सुख शान्ति समृद्धिको लागि सुगति निर्वाण कामनाको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ परित्राण है भोजन त्यस्तै गरी भनेर चाहिँ उहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ है। उहाँहरूले रु 3000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ र उहाँहरूको मङ्गल कामना पनि गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो पद्मदेवी बज्जाचार्य परिवारबाट आजको 12 तारिकको दिन परित्राण पाठ भोजन अनुमोदन गरिदिनु होला भनेर चाहिँ यो चाहिँ मेसेज पठाउनु भएको थियो र पद्मदेवी बज्जाचार्य परिवार सबैलाई आयु वर्ण सुख बल प्राप्त होस् भनेर परित्राण है अनि भोजन अनुमोदन गरिदिए। सबैको जीवनमा सुख शान्तिले छाओस् भनेर यो पुण्य सबैको जीवनमा हेतु सुख शान्तिको हेतु भइदिनको निमित्त पनि हामी सबै मिलेर पुण्यानुमोदन गरौँ र अन्तमा बितेर जानुभएका गुरु आचार्यहरूलाई पनि यो पुण्य प्राप्त होस् र स्यादो श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्टिवीर भन्टे स्याडो पण्डित अभिवंश लगायत सम्पूर्ण तपाईहरुका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस्
र देशमा सुन्नुहुने सबैको जीवन फलोस् फुलोस् होइन, सबैलाई सुख शान्ति प्राप्त होस् र दानशील भावनाले कुशल कर्म गरेर त्रिरत्नको शरणमा गएर अगाध मैत्री करुणा चित्त वृद्धि गरेर हामीले चाँडोभन्दा चाँडो चाहिँ मार्गफल प्राप्त गर्न सकोस् भन्दै सम्पूर्ण देवता, सम्पूर्ण अमनुष्यहरू र सत्व प्राणीहरूलाई पनि यो पुण्य प्राप्त होस्, पुण्य अनुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय हो। सबैलाई साधुवाद।